आदरणीय दर्शक महानुभावहरु नमस्कार हामी कार्यक्रम परामर्श लिएर तपाईहरु माझ उपस्थित भएका छौं परामर्श कार्यक्रममा समुदाय भित्र रहनु भएका हरेक किसिमका व्यक्तित्व र नेतृत्वहरुसँग हामीले समीक्षा गर्दै आएका छौं खासगरी समाज रूपान्तरणका लागि हाम्रो अभियान आजको कार्यक्रम परामर्शमा हामीसँग हुनुहुन्छ योग्य बहादुर कार्की बहिर्गमित जनमुक्ति सेनाका सेनाको वरिष्ठ उपाध्यक्षको रूपमा काम गर्दै आउनु भएको छ अहिले पछिल्लो चरणमा सरकारले वहाँहरूलाई विनियोजन गरेको विगतका सरकारदेखिको यो मुद्दा चल्दै आएको र विनियोजन गरेको रकमको विषयमा बजारमा धेरै चर्चा परिचर्चा भएको हुनाले वास्तविक कुरा के हो आज हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ र वास्तविक कुरा बुझ्ने प्रयत्न गरौँ मलाई प्रदीप कार्की पनि भनेर चिनिन्छ प्रदीपजी तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु हस् धन्यवाद सर सञ्चारमा हुनुहुन्छ एकदमै ठिकै छ सर मैले अहिले उच्चारण गरेँ अहिले तपाईँहरूले जो तपाईँहरूको भाषामा जनयुद्धमा भाग लिनुभयो लामो समयसम्म कालखण्डसम्म देश र जनताको लागि कि मुक्ति कि मृत्यु भनेर तपाईँहरू चाहिँ 10 वर्षसम्म युद्धमा होमिनुभयो होइन लेखा पढाइ पनि तपाईँहरूको एकतिर बस्यो होला अब अहिलेसम्म पनि तपाईँहरू आफ्नो हक अधिकारका लागि केही पनि हामीले पाएन भनेर मुद्दा लड्दै हुनुहुन्छ सङ्गठित हुनुहुन्छ हात लाए केही पनि छैन कुनै पनि कति सरकार बदलिए होला नि होइन 62-63 यता आएर तपाईँहरूलाई केही पनि भएन भनेर तपाईँहरू गुनासो आएको आएको थियो त्यो बिचमा पनि कतिचोटि तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो खास सम्बोधन भएको थिएन अहिले पछिल्लो चाहिँ वर्तमान अवस्था के भइरहेछ बताउनुहोस् एकदमै सान्दर्भिक विषयवस्तु उठाइदिनु भयो ईश्वर सरलाई फेरि पनि धन्यवाद भन्छु हामीले लगभग 2066 सालमा हामी क्यान्टोनमेन्टबाट निक्ल्यौँ त्यस पश्चात हाम्रो चाहिँ आन्दोलन 2068 सालमा यो बहिर्गमित जनमुक्ति सेना भनेर हामीले यो सङ्गठनको नामकरण गऱ्यौँ र निरन्तर रूपमा हामीले चाहिँ 66 सालदेखि यता जति पनि सरकार बने उहाँहरूलाई हामीले चाहिँ हाम्रा विषयवस्तुहरू सुनाउनको लागि र भन्नको लागि र गचगचाउनको लागि कुनै पनि कन्चु चाहिँ गरेका छैन र अब अहिले जुन परिस्थितिमा 13 वर्ष पछाडि आएर एउटा चाहिँ विषयवस्तु सम्बोधनको प्रक्रियामा अहिले जाँदैछ र बजारमा विभिन्न खालका चाहिँ टिका टिप्पणीहरू गर्ने र चाहिँ भनौँ न हामी चाहिँ यो देशको नागरिक नै होइनौँ हामी अनागरिक जसरी आज चाहिँ बजारमा जुन हल्ला आएको छ यसमा चाहिँ बहिर्गमित जनमुक्ति सेना र मेरो व्यक्तिगत तर्फबाट मलाई यो प्रति एकदमै हामी चाहिँ संवेदनशील र हामी यो देशको नागरिकै होइनौँ कि भन्ने खालको चाहिँ महसुस हामीलाई चाहिँ भइराखेको छ र हामीले यो अहिले जुन भइरहेको निर्णय यो 73-74 बजेटमा आएको विषय हो यो 73-74 बजेटमा चाहिँ एमालेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो र चाहिँ अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो र उहाँहरूले उहाँहरूको निर्णयले 2-2 लाख रुपियाँ चाहिँ अयोग्य भएर निस्केका लडाकुहरूलाई झनै 2-2 लाख रुपियाँ दिने भनेर 73-74 बजेटमा आएको थियो केही धुन्धुकारीहरू लागे माओवादी भन्ने शब्द सुन्न नचाहने खालका केही यो कालो कोट लाउनेहरू चाहिँ यो देशको शान्ति प्रक्रियालाई खलबल बनाउनको लागि लागेका तत्त्वहरूले यो अयोग्य लडाकुलाई पैसा दिनु हुँदैन भनेर चाहिँ सर्वोच्च अदालतमा लगेर रिट हालिदिए र त्यो रिट 5 वर्ष पछाडि अब यो हामीले न्याय पायौँ या पाएनौँ भन्ने सवाल छैन क्या एउटा विषयवस्तु 5 वर्षसम्म सर्वोच्च अदालतमा त्यो पनि एकजनाको होइन 4008 लडाकुकोलाई राहत नदेऊ भनेर जुन उनीहरूले चाहिँ मुद्दा हाले त्यो विषय त तत्काल निर्णय हुनुपर्ने हो नि त सर्वोच्च अदालतले यो केस सिरियस छैन भनेर त हेर्नुपर्ने हो तर पनि 5 वर्ष लगाएर फैसला 78 साल फागुन 1 गते निर्णय भयो र त्यो निर्णय अनुसार हामीले योभन्दा अगाडिको सरकार यो प्रक्रिया अगाडि बढेको चाहिँ काङ्ग्रेसका चाहिँ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो चाहिँ अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो र उहाँहरूले
यो प्रक्रियालाई अगाडि बढाउनको लागि उहाँहरूले चाहिँ कार्य अगाडि बढाउनु भएको थियो. यो बीचमा पुग्दा पुग्दै क्याबिनेट लगभग क्याबिनेटमा फाइल पुगिसकेको थियो र चाहिँ त्यो सरकार ढल्यो चुनाव पछाडि आएर र अहिले चाहिँ भनौँ न सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू अहिले प्रधानमन्त्री भइसकेपछि यो प्रक्रियालाई सर्वोच्च अदालतले गरेको निर्णयलाई कार्यान्वयनको पक्षमा लानको लागि उहाँले क्याबिनेटबाट एउटा निर्णय बाहिर ल्याइदिनु भएको छ. यो अत्यन्तै खुसीको कुरा हो. यो शान्ति प्रक्रिया प्रक्रियालाई टुङ्ग्याउने अथवा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने एउटा मुख्य कार्यभार यो पनि हो. त्यो धेरै प्रक्रियाका धेरै चरणहरूमध्ये यो पनि एउटा चरण हो. यो पनि एउटा यो पनि हो यो पनि हो तपाईँहरूको समस्या समाधान गर्ने सम्बोधन गर्नु पनि एकदमै. तपाईँले उठाएको कुरा यो अलिक गम्भीर विषय छ. तपाईँहरूले पनि खास गरी 52 सालमा माओवादीले जनयुद्ध सुरु गरेदेखिको योगदान त पक्कै केही न केही त दिनुभयो होला. देशमा परिवर्तनको लागि गणतन्त्रको लागि तपाईँहरूले पनि योगदान दिए भन्नुभएको छ. तर अहिले मार्मिक कुरा उठाउनु भयो, हामीलाई त अनागरिक जस्तो गरियो भनेर होइन है. तपाईँहरूले चाहिँ कति सरकार फेरिए जुन सरकार आए पनि तपाईँहरूको ज्ञापन पत्र त गएको गए थियो, एकदमै सम्बोधन भएन. बल्ल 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 पछिल्लो चरणमा एउटा सम्बोधन भएको थियो, त्यही पनि मुद्दा हालेर रोकियो. तपाईँको त्यो आक्रोश पनि थियो. 5 वर्ष पछाडि भएको सरकारले गरेको निर्णयलाई पनि फेरि रोक्ने काम भयो. 5 वर्ष पछाडि मात्रै सर्वोच्चबाट फेरि फैसला भएछ, फागुनको 78 फागुनको 1 गते. त्यो फैसलालाई चाहिँ अहिले अघिल्लो सरकारले पनि कार्यान्वयन गर्न अगाडि बढाएको देउवा सरकारले पनि र अहिले प्रचण्ड सरकारले पनि त्यसलाई चाहिँ अब प्रक्रियामा लान खोज्नु भएको रहेछ. यस्तै यही होइन कुरा? एकदमै यही हो. तर बजारमा त यसरी तपाईँले भनेको जस्तो गरेर आएन. बजारमा त है राज्यको चाहिँ अब सम्पत्ति यसरी दोहन गर्न लागे भनेर पो आरोप लाउन थालियो. यो चाहिँ के छ भने यो शान्ति प्रक्रियालाई टुङ्गोमा नपुर्याउने, निष्कर्षमा नपुर्याउने, देशलाई फेरि द्वन्द्वमा निम्त्याउने, यो चाहिँ विभिन्न चाहिँ बाहिरी शक्तिहरूबाट परिचालन भएर एनजिओ आइएनजिओबाट चाहिँ पीडितका नाममा डलर झार्ने र वास्तविक पीडितहरूलाई न्याय नदिने र यसलाई गिजोली राख्ने यस्ता तत्त्वहरूले चाहिँ यी विषयवस्तुहरूलाई दिशान्तरण गरेर वास्तविक कुरा के हो त्यो अध्ययन नगरिकन नबुझिकन बजारमा जे पाए त्यही कुराहरू अहिले आइराखेका छन्। यसमा म दुःख प्रकट पनि गर्न चाहन्छु. तपाईँहरू जस्तो चाहिँ बहिर्गमित जनमुक्ति सेनामा लाग्नु भएको अयोग्य ठहरिएका हजुरहरू चाहिँ 4,008 तपाईँको तथ्याङ्कमा है? हजुर, 4,008। अब अहिले तपाईँले भन्नुभयो सरकारी आश्वासनको कुरा चाहिँ त्यसो भए अब तपाईँहरूलाई हामी सम्बोधन गर्छौँ भन्ने आश्वासन भयो भने त अहिले फेरि रोकिने सम्भावना कतिको छ? यसो छ, अहिले अब यो प्रक्रियामा गएको छ, यो सर्वोच्च अदालतले गरेको निर्णयलाई फेरि पनि रोकिन्छ भने यो देशमा न्याय पाउने आशाहरूले कतिको गर्न सक्छन् कि सक्दैनन् भन्ने विषयको यो सर्वोच्च अदालतमा पनि एउटा प्रश्न चिन्ह खडा गर्ने एउटा विषय यो वस्तु यो पनि हो. तपाईँहरू ढुक्क हुनुहुन्छ अहिले सरकारले प्रक्रिया अगाडि बढाउँछ, सरकारले गर्छ, एकदम यो प्रक्रिया अगाडि बढाउनु पर्छ. यो सरकारले चाहेर नचाहेर यो शान्ति प्रक्रियालाई यदि साँच्चै टुङ्गोमा पुर्याउने हो भने बहिर्गमित जनमुक्ति सेना अयोग्य लडाकुहरूको लागि जुन अहिले यो राहत स्वरूप भनिएको छ, यो 2 लाख रुपियाँले कुनै मानिसको यो समयमा 2 लाखले कुनै फेरबदल त ल्याउँदैन. तर पनि हिजो मैले मेरो बाल्यकाल गुमाएर मैले आफूले पढ्ने लेख्ने समय सबै यो देश जनता परिवर्तनको निम्ति भनेर लडेको मान्छे 2 लाख रुपियाँ त ठुलो कुरा त होइन. तर राज्यले मलाई के गर्यो त भन्ने, राज्यले हामीले लडे बापत अपनत्व के लियो त, हामीलाई के दियो, सम्बोधन कसरी गर्यो यो विषय ठुलो कुरा हो. 2 लाख रुपियाँले कसैको जीवनमा परिवर्तन आउने ठुलो फेरबदल हुने भन्ने छैन. अझ हामीलाई त यो 5 वर्ष अड्किएको बापत हामीलाई त क्षतिपूर्ति दिनुपर्ने हो नि त. फैसला भइसकेको विषय चाहिँ राज्यले चाहिँ भनौँ न 73-74 बजेटमा चाहिँ आएको विषय 5 वर्ष रोकिएर चाहिँ अहिले आउँदाखेरि यो विवाद हुनुपर्ने विषय छैन. हामीलाई त यो 2 लाख रुपियाँ होइन, अझै हाम्रो जीवनको त क्षतिपूर्ति सहित दिनु पर्यो नि. त्यो त हामीले भनेका छैनौँ, हाम्रो योगदानको मूल्याङ्कन होस् मात्रै भनेका हो नि त हामीले. हामी राज्यले हामीलाई सबै दियोस्, सबै हामीलाई नै चाहिन्छ. माओवादी लडेका जति हिजो जनयुद्ध लडेका जति सबैलाई चाहिँ पैसै दिनुपर्छ
भन्ने त होइन नि राज्यले सम्बोधन गर्ने कुरा त्यो हिजो लडेको चाहिँ भनौँ न हामीले लडेको योगदानको कदर गर्ने कुरा नै सबैभन्दा ठुलो कुरा हो त्यसले गर्दाखेरि यो विषयलाई रोक्नु रोकिनु र कसैले चाहिँ गलत खालको टिक्का टिप्पणी गर्नु यो एकदमै गलत हो यो शान्ति प्रक्रियालाई टुङ्ग्याउनको लागि हिजोको अहिले हामीले भन्छौँ प्रचण्डलाई गणतन्त्रको पिता सुरुवात त उहाँले गरे हो नि त आन्दोलनको हिम्मत त उहाँले गरे हो नि त त्यसमा हामीले सपोर्ट गरेका हौँ नि त फेरि यो शान्ति प्रक्रियालाई टुङ्ग्याएर निष्कर्षमा पुर्याउनको लागि यो संविधान लोकतन्त्र गणतन्त्रलाई रक्षा गर्नको निम्ति फेरि सम्पूर्ण पीडितहरू एक ठाउँमा उभिएर यो चाहिँ कुनै विदेशी दलालहरूको पछि नलागिकन वास्तविक पीडितहरू एक ठाउँमा आएर चाहिँ प्रचण्डलाई सहयोग गर्नुपर्छ अनि मात्रै शान्ति प्रक्रिया टुङ्गिन्छ बाहिर बसेर प्रचण्डलाई एक्लै जान्छु प्रचण्डलाई झुन्याउँछु प्रचण्डलाई चाहिँ फाँसी नदिकन चाहिँ मेरो अधिकार प्राप्त हुँदैन भन्नु यो जायज कुरा हो अहिलेको परिस्थितिमा आएर यस्ता मान्छेहरू जो गङ्गामाया अस्तिको दिन मात्रै उहाँले बोल्नुभयो प्रचण्डलाई टुडी खेलमा ल्याएर झुन्याए नझुन्याएसम्म मैले न्याय पाउँदिनँ अरे यो न्यायचित कुरा हुन्छ यो न्यायचित कुरा हो र अनिखेर यस्ता मान्छेहरूलाई बोकेर हिँड्ने जो डलर मनीहरू छन् यिनले गर्दा नेपालको शान्ति प्रक्रिया नटुङ्गिएको हाम्रै विषय पनि बालसेनाको विषय उठाएर यिनले सम्बोधन गर्न नदिएका हुन् अझै पनि त्यही बाटोमा लाग्दैछन् अनि हामी अब चुप लाएर बस्ने यिनलाई पाटा मोडेर लखेट्ने हो अब यदि फेरि पनि जनयुद्धलाई गलत तरिकाले व्याख्या गर्ने मान्छे लेख्ने मान्छेको हात काटिन्छ बोल्ने मान्छेको जिब्रो थुत्तिन्छ गाली मात्रै गरेर समस्याको समाधान हुन्छ तपाईँहरूलाई यसरी रकम वितरण गर्ने चाहिँ कार्यविधि प्रक्रिया चाहिँ के हुन्छ तपाईँले बुझेअनुसार हो सरकारले कुन विधिबाट चाहिँ तपाईँहरूलाई त्यो वितरण गर्छ अब यसो छ क्याबिनेटको निर्णयले अब चाहिँ कार्यविधि बनाएर अयोग्य लडाकुहरूलाई जनै 2-2 लाख रुपियाँ वितरण गर्ने भन्ने जुन चाहिँ क्याबिनेटको निर्णय छ अब यही अनुसार चाहिँ सम्बन्धित निकायले अब चाहिँ यो कार्यविधि बनाउँदै हुनुहुन्छ कार्यविधि अब मैले अहिले यहाँबाट कस्तो बन्छ के बन्छ भन्ने कुरा आधिकारिक नआइकन मैले बोल्न सक्दिनँ जहाँसम्म लाग्छ न्यायोचित र सरल तरिकाले कार्यविधि बनेर आउँछ र हामीले त्यो कार्यविधि बनाउँदाखेरि तपाईँहरूको बहिर्गमित जनमुक्ति सेनाका तपाईँहरू जो सङ्गठित हुनुहुन्छ होइन समितिका मान्छेहरू र सरकार पक्षका मान्छेहरूको बिचमा बसेर एउटा संयुक्त एउटा मिटिङ हुन्छ कि सरकारले एकरो ढङ्गले बनाउँछ होइन मिटिङ त हामीले बारम्बार लगभग अहिले हामी सहकार्यमै काम गरिरहेका छौँ र चाहिँ अब जहाँसम्म लाग्छ हाम्रो हामीलाई जसरी सहज हुन्छ त्यो तरिकाले ल्याउनको लागि हामीले हाम्रा विचारहरू उहाँहरूलाई राखिसकेका छौँ भनिसकेका छौँ अब मैले अहिले यहाँबाट चाहिँ भनौँ न सबै विषय वस्तुभन्दा पनि भोलि आइसकेपछि आधिकारिक रूपमा आएको कुरालाई चाहिँ आधिकारिक मान्न सकिन्छ यो प्रक्रिया थाल्दा थाल्दै कार्यविधि भन्दा भन्दै 2-4 वर्ष जाने त होइन फेरि अझै तपाईँहरूलाई त्यो डर छैन त्यो हुन हामी दिँदैनौँ किनकि यो त एकजना मात्रै पीडितको विषय होइन सिङ्गो 4,000 को चाहिँ विषय छ त्यसले गर्दा चाहिँ सम्बन्धित निकाय यो जिम्मेवार भएर चाहिँ काम गर्छ भन्ने 4,000 संख्याभित्रको पनि त तपाईँहरूको साथीभाइहरू कोही विदेश जानुभयो होला होइन आइराखेका छन् त बाहिर कोही खाडीमा हुनुहुन्छ होला कोही चाहिँ कहीँ विदेश अरू देशमा जानुभयो होला है कहीँ चाहिँ खेती किसानतिर घर गाउँतिर चाहिँ हुनु होला सबैको अवस्था त अब सहज छैन नाजुकै होला कसरी तपाईँहरू जम्मा गर्नुहुन्छ यस्तो छ अब हामीले भनौँ न यहाँहरूकै मिडियाबाट पनि जानकारी भइराखेको छ र चाहिँ हामीले हाम्रो सङ्गठन अब 4,008 जनाको सङ्घर्ष समिति छ हामीले सङ्गठित साथीहरूलाई सबैलाई सर्कुलेसन गरिसकेका छौँ र चाहिँ सबै साथीहरू जोडिनुहुन्छ यो प्रक्रियामा सहज बनाउनुहुन्छ भन्ने आशा पनि गरेका छौँ 4,008 बढ्ने सम्भावना त छैन होइन त्यो त सम्भावना हो अन्तिम टुङ्गो त्यही हो अन्तिम टुङ्गो युएनले त्यतिखेर प्रमाण त तपाईँहरूको कुनै न कुनै खालको प्रमाण त छ नि छ बिना प्रमाण त मान्छेहरू फेरि आउँदैन नि त त्यो बिना प्रमाणको कुरै नै छैन किनकि सम्मानित सर्वोच्च अदालतले चाहिँ 4,008 भनेर चाहिँ अदालतले पनि लेख्दैकै छ त्यसले गर्दाखेरि हामीसँग युएनको डाटा छ युएनको डाटा अनुसारको मान्छेहरू चाहिँ जान्छन् र बाहिरको अब मान्छे यहाँ आउने
प्लस हुने जोडिने भन्ने कुराहरू छैन. प्लस पनि हुँदैन, माइनस पनि हुँदैन. 4000 ले पाउनु पर्ने 4000 ले पाउनु पर्यो र 4008 भन्दा 10 पनि हुनु भएन, तल घट्नु पनि भएन. त्यो चाहिँ फिक्सै हो. यो चाहिँ अब अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो, म त्यो सवाल उठाउँदै थिएँ, तपाईँले बिचमा ल्याइसक्नु भएको छ. अहिले त अब माओवादी जतिलाई त बिस्तारै क्रमिक रूपमा अब मुद्दा लाग्दै जाने अवस्था पो आउन थाल्यो. सुनिराख्नु भएको तपाईँले, मान्छेहरूले मुद्दा हाल्नलाई माथिबाट सुरु गरे होइन, तपाईँहरूको भनौँ न एक हिसाबले भन्दा अहिलेको त देशको प्रधानमन्त्री तपाईँहरूको नेतृत्व, अब उहाँबाट चाहिँ मुद्दा हाल्न सुरु गर्ने कुरा आइसक्यो, सुरु नै भइसकेको छ. क्रमिक रूपले अब त्यो चरण त अगाडि बढ्ने जस्तो देखिएको छ होइन. यो प्रति तपाईँहरूको धारणा के छ? एकदमै यो अत्यन्तै चाहिँ दुःखद कुरा हो, किनकि विस्तृत शान्ति सम्झौता 12 बजे सम्झौताको विपरीत जुन अहिलेको अभिव्यक्ति, अहिलेको चाहिँ जुन मुद्दा हाल्ने कुराहरू छ प्रचण्डलाई, 5000 उहाँले कुनै मिडियामा अथवा कार्यक्रम कुनै फोरममा गएर उहाँले 17000 मरे, यदि तपाईँहरूले मलाई जिम्मा दिनुहुन्छ भने म 5000 चाहिँ लिन सक्छु मात्रै भन्नुभएको हो क्या. मैले जिम्मा लिएँ भनेको होइन. 17000 मरेको 5000 प्रचण्डले जिम्मा लिएर त भएन नि. अरू 12000 जिम्मा कसले लिने? त्यो मान्छे आउनु पर्यो नि अगाडि. अब यहाँ प्रचण्डलाई मात्रै मुद्दा हाल्ने होइन, तत्कालीन राज्य पक्षको मान्छेलाई हामी हाल्न जान्छौँ नि मुद्दा. हामी पनि त पीडित हो नि. तपाईँहरू मुद्दा हाल्न जानुहुन्छ? किन जाँदैनौँ त हामी? प्रचण्डलाई मुद्दा लाग्छ भने अरूलाई लाग्दैन त. तत्कालीन चाहिँ त्यतिखेरको प्रधानमन्त्री शेरबहादुर देउवालाई लाग्ला, तत्कालीन राजा ज्ञानेन्द्रलाई लाग्ला, तत्कालीन सेना प्रमुखलाई लाग्ला, लाग्दैन. यहाँ खोतल्दै जाने हो भने के के छ, के के छ नि? हामी पीडित छैनौँ? माओवादी के अरे घरमा सुतेर बसेको मान्छेलाई आर्मीले गएर लातले हानेर गोली हानेर मारेको हामीले देखा छैनौँ? त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ त? यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने हो भने प्रचण्डलाई सिद्ध्याउन खोजेर चाहिँ शान्ति प्रक्रिया सिद्धिन्छ, टुङ्गिन्छ. जनमुक्ति सेना मरेका छन् हिजोको, जसरी नै हिजो माओवादी आन्दोलनमा बलिदान गर्ने त्याग गर्ने मान्छेहरूले चाहिँ प्रचण्ड जेल गएको हेर्न सक्छन्. भोलि यहाँ रक्तपात हुँदैन. फेरि पनि के, हतियार हामीले 20 मात्रै हौँ, चलाउन त भुलेको छैनौँ नि त. फेरि के, हतियार जम्मा गर्ने, हामी ल्याउने, पड्काउने, त्यतातिर जाओस् भन्ने उहाँहरूलाई छ चाहना? वकिलको धर्म निभाउनु पर्यो. वकिल त सबै हुन्छन्, तर एनजिओको डलर खाएर शान्ति प्रक्रियालाई बिथोल्ने वकिल र साँच्चैकै अदालतमा बहस गर्ने वकिलको फरक छ नि त. यहाँ त के भइरहेछ भने शान्ति प्रक्रियालाई खलबल बनाउनको निम्ति करोडौँ अरबौँ चाहिँ डलरहरू नेपालमा भित्रिन्छन् र उनले चाहिँ यस्तै विभिन्न विखण्डहरू गरेर चाहिँ देशमा अशान्ति मचाएर उनीहरूले चाहिँ उनीहरूको यो व्यवसाय हो. अनि यतिका वर्षसम्म तपाईँले भन्नुभयो 13 वर्षको कुराकानी, मार्मिक कुरा उठाउनु भयो, तपाईँहरूकै मुद्दा सम्बोधन गर्न त 13 वर्ष लागेछ. अनि अब यो अरू सबै चाहिँ अब सत्य निरूपण तथा बेपत्ता छान्ने आयोगले के हेरेर बस्यो, कतिपल्ट आयोग बने, कति चाहिँ राज्यको चाहिँ राज्यको सम्पत्ति चाहिँ दोहन भयो, कति समिति बने, कति सरकार बदलिए, यो बेला चाहिँ काम गर्न पर्दैन थियो, निधाएर भने सुतेर बस्ने, जुन सरकार आए पनि यो चाहिँ पहालाएर बस्ने, अनि अन्याय पर्ने मान्छेहरूले न्याय त पाउनु पर्यो नि भनेर न्यायमूर्तिहरूले निवेदन दिए होला नि त. होइन, त्यो पनि होइन क्या. सम्पूर्ण माओवादी मात्रै यो शान्ति प्रक्रियाको जिम्मेवार होइन, तत्कालीन 7 राजनीतिक दल हुन्, सबै जिम्मेवार हुनु परेन. एमाले भागेर कहाँ पुग्ने, काङ्ग्रेस चाहिँ पन्छेर बस्ने, अन्य दलहरू पन्छेर बस्ने, र चाहिँ सबै समस्याहरू माओवादीलाई मात्रै हालिदिएर शान्ति प्रक्रिया टुङ्गिन्छ त, टिआरसी टुङ्गिन्छ, सत्य निरूपण तथा मेलविभाग आयोगले राम्रोताले काम गर्न सक्छ त. सबै जिम्मेवार भएर लाग्नु पर्यो. मेरो भनेको होइन कि पीडितले न्याय पाउनुहुन्न भन्ने होइन, पीडितले न्याय पाउनुपर्छ. त्यही न्याय नपाएर हामी लडिराखेको मान्छे, हामी सम्पूर्ण द्वन्द्वकालीन जनयुद्ध जनआन्दोलनका घाइते अपाङ्ग शहीद परिवार बेपत्ता जति पनि पीडित छन् उहाँहरूको न्याय हुनुपर्छ भनेर हामी निरन्तर रूपमा लागिरहेछौँ त. अब यो नटुङ्गिन जेलसम्म हामी लागिराखेका छौँ, लाग्छौँ. अहिले एउटा यो सर मैले भन्दैछु, एउटा हलको प्रक्रियामा गएको छ, शान्ति प्रक्रियालाई साँच्चैकै टुङ्गोमा पुर्याउनु पर्छ भनेर
जसरी माओवादी लागिरहेको छ अन्य दलले पनि सहयोग गर्नु पर्यो त्यहाँबाट भाग्नु भएन अहिले भागिराखेको देखिएको छ के माओवादीलाई गाली आइराखेको छ माओवादीलाई गाली गर्ने जमात तलब भत्तै लिएर बसे जस्तो लाग्छ मलाई त त्यो माओवादीलाई मात्रै गाली गर्ने माओवादी अपराधी माओवादी ज्यानमारा माओवादी यो यो होइन यो गाली गरेर चाहिँ भनौँ न समस्याको समाधान हुने हो त सल्लाह सुझाव पो दिने हो त तपाईँले यो गर्नु भएन यो गर्नुहोस् भनेर भन्ने हो यहाँ त माओवादीलाई सिद्ध्याउनको निम्ति माओवादीलाई उ गर्नको निम्ति र म यहाँबाट के पनि भन्न चाहन्छु भने अर्को विषय एउटा के जोड्न चाहन्छु भने तत्कालीन माओवादी आज चाहिँ 8-9 दल भएका छन् शान्ति प्रक्रिया उहाँहरूको चाहिँ जिम्मेवार होइन प्रचण्डलाई उहाँहरूले सघाउनु हुँदैन उहाँहरू कहिले के भन्ने कहिले कता को के भनेर अब छुट पाउनु क्रान्ति पुरा भएको छैन फेरि गर्नुपर्छ भनिराखेका छन् नि त कतिपयले त क्रान्ति पुरा भएको छैन उहाँहरूको भाषामा हो तर यहाँ गरेकै चिजलाई चाहिँ समाधान नगरिकन फेरि उहाँहरू के गर्दै हुनुहुन्छ भने फेरि अर्कै बाटो लिनुपर्छ अर्कै हुनुहुन्छ भन्नुहुन्छ उहाँहरू सबै एकै ठाउँमा आउनुपर्छ तपाईँलाई मैले भन्न खोजेँ हजुर तपाईँहरूको चाहिँ अभिव्यक्ति सुन्दा त हजुर एकाधारी मान्छेहरूले मुद्दा हालेर चाहिँ अब कारवाही गर्छौँ नगरी हुन्न भन्न थालिसके हजुर हजुर तपाईँहरूको कुरा सुन्दा पनि तपाईँहरू पनि हाम्रो हातमा पनि कहाँ दैजो मारेर बसिया छ र हामी पनि मुद्दा हाल्छौँ नि भन्नुहुन्छ होइन अन्त अब देश त शान्तितिर जाने भएन नि यो तरिकाले त अशान्तितिर जाने भयो नि त फेरि पनि नेपालको आकाशमा बादल त कालो बादल मडारिने त होइन भन्ने शङ्का उपशङ्का पनि आउनु थाल्यो नि होइन यसो छ यो त कस्तो हो नि शान्ति स्थापना गर्ने हो कि अशान्ति मचाउने भन्ने कुरा चाहिँ यो चाहिँ यो माओवादीलाई एक तर्फीबाट पेलेर माओवादीलाई चाहिँ अपराधीकरण यो व्यवस्थालाई अपराधीकरण र हिजो लडेका मान्छेहरू अपराधीकरण जसरी गराउन खोजिँदैछ यदि यो भयो भने हामी के अपराधी भएर बस्ने त हामी डन के अरे भोलि हत्कडी लाएर चाहिँ जेलमा गएर चाहिँ म यो व्यवस्था ल्याउनको लागि लडेको बापत मैले जेलमा के कस्टडीमा गएर म चाहिँ हत्कडी लाएर बस्ने त्यो न्यायचित होला अनि माओवादीले अनि फेरि नलड्छु भने के भन्ने त गणतन्त्र ल्याउनको लागि पनि तपाईँहरूले युद्धमा लाग्नु भयो हतियारै उठाउनु भयो हो होइन त गणतन्त्र आइसकेपछि फेरि तपाईँहरूलाई फेरि हत्कडी लाग्ने भयो नि त यो अवस्था आउनु भनेको फेरि पनि के हो भने यो देशमा शान्ति विकास समृद्धि नचाहने तत्त्वहरूको जमात ठुलो रहेछ ठिक यति नै बेला अब त सरकारको नेतृत्वमा हजुर है हिजकै भनौँ यो बिचको कुरालाई छोडेर पनि हिजो तपाईँहरू जनयुद्धमा लागे हुनाले तपाईँहरूकै कमान्डर हुनुहुन्थ्यो प्रचण्ड होइन माओवादीको उहाँले नै अब सरकारको नेतृत्व गर्नुभएको छ अब सबै थरी मान्छेहरूलाई एउटै टेबलमा राखेर त समाधानको बाटोमा त पुर्याउनु पर्यो नि होइन यो विषयमा त गहिरो चिन्तन त माओवादीले गर्नु पर्यो होइन सबभन्दा बढी इनिसिएसन त माओवादीले लिनु पर्यो नि रिसाएर भड्किएर जनतालाई गाली गरेर त समाधान हुँदैन होला नि त त्यसको लागि पनि त योजना बनाउनु पर्ला नि होइन यो उहाँको दायित्व हो हिजो उहाँले जनयुद्ध सुरु गर्नुभयो यो व्यवस्था परिवर्तनको निम्ति हजारौँ शहीदहरू भए घाइते अपाङ्ग भए होइन कसैको सिउँदो पुछियो होला कसैको काख रित्तु भयो होला कोही टुरा भयो होला होइन कसैले पढ्न पाएनन् होला लेख्न पाएनन् होला यी यावत विषयको छ तर यसलाई समाधानको बाटोमा लिएर जानुपर्छ लिनको लागि प्रचण्ड नै हो यसको मुख्य जिम्मेवार त तर अरूले पनि सहयोग गर्नु पर्यो भन्ने कुरा हो प्रचण्डलाई एक्लै बनाएर अथवा प्रचण्डलाई एक्लो बनाएर समस्यामा उहाँलाई गुजारेर तँलाई यसो गरिनुहोस् भने तँलाई यताबाट चाहिँ तँलाई यस्तो गरिदिन्छु भनेर उहाँलाई धम्क्याएर यो शक्ति सत्ता हात पार्ने र चाहिँ प्रचण्डलाई चाहिँ फेरि पनि जसो तसो गरेर जेलै हाल्नुपर्छ भन्ने खालको चाहिँ यो जुन अहिले गतिविधि भइराखेको छ यसमा सबै पक्ष जिम्मेवार भएर यो शान्ति प्रक्रियालाई टुङ्ग्याउनुहोस् देशलाई स्थायित्व विकास समृद्धि नागरिकलाई जस राज्य छ भन्ने आभास बनाउन सक्नुपर्छ होइन भने यो राजनीतिक गराई यो अहिलेको व्यवस्था होइन
र चाहिँ अहिले जुन चाहिँ राजनीतिक खिचातानी छ यसले देशलाई स्थायित्व दिन सक्दैन यो स्थायित्व दिनको लागि यी सबै सामान्य भन्दा सामान्य समस्याहरुको पहिला हल हुनुपर्छ अनि मात्रै देशमा एउटा चाहिँ स्थायित्व सरकार आउने विकास हुने अनि त्यहाँबाट नागरिकहरु चाहिँ खुशी भएर सरकार हो यो मेरो भन्ने चाहिँ अपनत्व लिन सक्ने चाहिँ हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो हामी कार्यक्रमको अन्त्यमा छौं हजुर हजुर प्रदीप जी अब हजुर तपाईहरुले जो युद्ध गरेको बेला ताकाका हजुर प्रो माओवादीहरु भनौं हजुर हैन माओवादी केन्द्रमा रहेका नेतागणहरु विचार समूहहरु सबै एक ठाउँमा आउन लाग्यो अहिले के छ सम्भावना अब यो आउनु आवश्यक छ आउनु पर्छ माओवादीलाई हिजो 64 सालकै स्थितिमा फर्काएर देशमा माओवादीले भनेका बोलेका कुराहरूलाई फेरि पनि सम्बोधन गर्नको निम्ति सबै माओवादी धारका मान्छेहरु एक ठाउँमा आउन जरुरी छ र आह्वान पनि गर्छौं आउनुस सबै जना मिलेर यो देशलाई एउटा चाहिँ स्थायित्व दिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ र चाहिँ भनौं न अबको दिनहरुमा माओवादी हिजोको माओवादी बन्नु पर्छ भन्ने चाहिँ नेता नेतृत्वहरु चाहिँ सच्चिनु पर्छ भन्ने पनि भन्न चाहन्छु हस कार्यक्रम आइदिनु भयो समय र सम्वादको लागि तपाईलाई धेरै धन्यवाद दिन चाहन्छु हस धन्यवाद हजुरलाई पनि एकदम धन्यवाद यो चाहिँ युनिभर्सल टेलिभिजनलाई हाम्रा विषयवस्तुहरु राख्नको लागि यो प्लेटफर्म दिनु भएकोमा मुरमुरी धन्यवाद हस धन्यवाद आदरणीय दर्शक महानुभावहरु आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो योग्य बहादुर कार्की बहिर्गमित जनमुक्ति सेनाको वरिष्ठ उपाध्यक्षको रूपमा संगठन भित्र रहेर काम गर्नु भएको छ उहाँले हामी पीडामा पर्यौं भन्नु भएको छ पीडाका अभिव्यक्तिहरु तपाईले सुनिसक्नु भएको छ यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुस् हेर्दै गर्नु होला युनिभर्सल टेलिभिजन नमस्कार